हिजो हामी यो कन्भर्सेसनसम्म पढेको थियौँ है, कति बज्यो भन्ने कन्भर्सेसनसम्म पढेको थियौँ। अब यो घडी हेर्ने तरिका हामीले सिकिसक्यौँ होइन, बजेमा सी अनि मिनटमा चाहिँ बुन लाग्छ भन्ने कुरो थाहा छ होइन। जस्तै एक बजे भन्नु पऱ्यो भने कति हुन्छ, हान्सी, अनि दुई बजे भन्नु पऱ्यो भने थुसी, यस्तो हुँदै जाँदो रहेछ है। ल, यो कुरा हामीले पढिसकेको कुरा हो। अब हामी भोकेबुलरीमा जाउँ। अ हुई ई, भोकेबुलरी नम्बर दुई। अहिले हामी आठौँ नम्बर च्याप्टरमा छौँ है, फाल्गुवा। सिगान, सिगान भनेको समय, सिगान भनेको अरे समय। समय शब्दहरू पनि मैले तिमीहरूलाई पढाइसकेको हो, सर एकचोटि त्यही पनि रिपिट हुन्छ यहाँ हेरौँ। छिगुम भनेको के हो, अहिले। छिगुम भनेको नाउ, अहिले। अनि ओनुल भनेको आज। अझै भनेको हिजो। नेल भनेको भोलि। अर्को पनि हुन्छ मोरे, मोरे भनेको चाहिँ के हो, पर्सि। अनि ओजन, ओजन भनेको एएम, मर्निङ टाइमलाई भनिन्छ। ओहु भनेको पिएम, पिएम भनेको दिउँसो 12 बजेपछिको समयलाई भनिन्छ। अनि नात भनेको दिन अथवा दिउँसो, दिन पनि भन्न मिल्यो, दिउँसो पनि भन्न मिल्यो। फाम भनेको चाहिँ राति। सेव्यक भनेको बिहान सवेरे, जस्तै जुन 4 बजेदेखि 6 बजेको टाइम हुन्छ बिहानको, एकदमै बिहान मर्निङ, त्यो टाइमलाई के भनिन्छ, सेव्यक। आछिम भनेको बिहान, छम्सिम भनेको दिउँसो, छन्यक भनेको चाहिँ साँझ। आछिम छ सर, आवाज आएन सर, आवाज गयो दादा। अहिले आयो, आयो अहिले, आयो सर। कहाँबाट आएन आवाज, माथिको त बुझ्यो नि सबै, कहाँदेखि सुनेन आवाज, माथि सुन्यो सबै? माथिको त बुझ्यो नि सबै, आछिमदेखि आएन। ए, आछिम भनेको बिहान, छम्सिम भनेको दिउँसो, अनि छन्यक भनेको चाहिँ साँझ है। त ल, अब हेरौँ, हेर त, फोगी छरम भनेको उदाहरण जस्तै, सिगेरुल भनेको घडीलाई, फोगो हेरेर, मुन्जाङी भनेको वाक्यमा, माजुमियन भनेको मात्ता भनेको मिल्नु, माजुमियन भन्छ मिल्यो भने, उमेनले के जनाउँछ, म्यान उमेनले यो भने भन्ने जनाउँछ, मात्ता भनेको मिल्नु, माजुमियन भन्छ के भयो, मात्ता र उमेन जोडिएर माजुमियन भन्यो, मिल्नु र यो भने जोडिएर मिल्यो भने भन्ने, अनि डट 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 डट, यो मिल्यो भने चाहिँ यस्तो गोलो, हाम्रो नेपालीमा चाहिँ यस्तो राइट लाउँछौँ भने कोरियनहरूले चाहिँ यस्तो गोलो भनेको राइट हो, कोरियन हो है, मिल्यो भने गोलो, थुल्लिमेन भनेको मिलेन भने, गलत भयो भने, इन्टु यस्तो इन्टु, रो भनेको ले अथवा द्वारा, फ्योसी हाँस्यो भनेको चिन्ह लाउनु होस् अरे। जस्तै छिगुमुन फाम इम्मिदा, अहिले चाहिँ राति हो, फाम भनेको राति, इम्मिदा भनेको राति हो त, यो होइन, एएम लेखेछ नि, एएम भन्छ त्यो त के बिहान हो भन्छ, मिल्यो मिलेन, इन्टु लाउनु पऱ्यो। र एक नम्बरको हेर, छिगुमुन आछिम इम्मिदा, मिल्यो कि मिलेन, मिल्यो कि नै भन त फास्ट, राइट हो कि रङ हो भन्छ, यो चित्र हेर, राइट हो भनेपछि गोलो लाउनु पऱ्यो, गोलो भनेको राइट हो है। अनि छिगुमुन ओहु इम्मिदा, अहिले चाहिँ पिएम हो रे, मिल्यो,
मिलेन इन्टु सिगुमुन अहिले चाहिँ हान्सी इमिदा एक बज्यो तपाईँ एक बजेको छ इमिदा भनेको हो पनि हुन्छ छ पनि हुन्छ भने अहिले एक बजे छ अरे हो मिल्यो मिल्यो छिगुमुन ओजन भनेको बिहान पिएम यल्सी इमिदा भनेको दस बजेको छ मिल्यो इन्टु पिएम भनेको त रातिको हो नि त ओजन भनेको त के हो एएम है ओजन भनेको एएम मिलेन तल जाउँ है त तल हामीले पढेको यो ग्रामर ए भन्ने ग्रामर एको अर्थ के हो मा नाउनमा जोडिन्छ होइन नाउन प्लस ए हुन्छ यसको अर्थ के हो मा एको अर्थ के हो अरे मा जस्तै म्यत्सिए कति बजे मा छम्सिमुल म गयो दिउँसोको खाना खानुहुन्छ अब कति बजे दिउँसो खाना खानुहुन्छ भनिन्छ भन्न चाहिँ नेपालीमा हामीले उल्था गर्दा तर एले चाहिँ के जनाउँथ्यो जनाएछ त्यो समय यो यो समयमा गरिँदो रहेछ भन्ने कुरा चाहिँ जनायो एले मा अर्थ जोड्यो है जोड्न चाहिँ तर उच्चारण चाहिँ खासै गरिँदैन मेत्सिए कुनै ठाउँमा गरिन्छ भने कुनै ठाउँमा गरिँदैन भने अब वाक्य मिले जस्तो लाग्यो भने गर्दा भयो नभए नगर्दा पनि हुन्छ त्यस्तै कति बजेमा दिउँसोको खाना खानुहुन्छ यो भन्दा पनि भयो नभए सिधै कति बजे दिउँसो खाना खानुहुन्छ समयमा जोडियो समयमा के जोडिँदो रहेछ ए भन्ने जोडिँदो रहेछ यसको अर्थ के हुन्छ त्यो समयमा गरिएको हो भन्ने अर्थ चाहिँ यसले जनाउँछ एको अर्थ के हो मा भनेको के हो त्यो समयमा गरिएको रहेछ जस्तै हान्सिए भन्यो भने एक बजेमा थुसिए भन्यो भने दुई बजेमा यस्तो हुन्छ है म्यत्सिए भने चाहिँ कति बजेमा म्यत भनेको कति सिए भनेको बजेमा छम्सिमुल म गयो भनेको दिउँसोको खाना खानुहुन्छ अनि यल्थुसिए भनेको बाह्र बजेमा म गयो खान्छु बाह्र बजे खान्छु कुन समयमा खाँदो रहेछ त मा भन्ने अर्थ जोड्यो भने बाह्र बजेमा खाँदो रहेछ है अन्जे उन्दोङ हे यो कहिले व्यायाम गर्नुहुन्छ अथवा कहिले एक्सर्साइज गर्नुहुन्छ समय सोध्यो है समय अब हामीले मा लाउनु पऱ्यो छन्यगे भनेको साँझमा छन्यक भनेको साँझ अनि एले चाहिँ मा छन्यगे भन्छ साँझमा उन्दोङ हे यो व्यायाम गर्छु यसरी समयको पछाडि चाहिँ ए जोडिँदो रहेछ टिप्स अन्जे है अन्जे जहिले पनि यो अन्जे कहिले भनेको अन्जे भने के अरे कहिले कहिले जहिले पनि समय सोध्ने बेलामा प्रयोग हुन्छ यो है टाइम डे डेट सोध्ने बेलामा समय सोध्ने बेलामा प्रयोग हुन्छ है ल खुरिमुल फोगो चित्रलाई हेरेर फोगी छरम उदाहरण जस्तै थेवारुल वानसङ हाँस्यो संवादलाई पुरा गर्नुहोस् खुरिमुल फोगो फोगी छरम थेवारुल वानसङ हाँस्यो चित्रलाई हेरेर उदाहरण जस्तै संवाद पुरा गर्नुहोस् अरे एउटा उदाहरण हेरौँ है त फोगी उदाहरण हाले भन्छ अन्जे उन्दोङ हे यो कहिले व्यायाम गर्नुहुन्छ नाले भन्छ आछिमे उन्दोङ हे यो बिहानमा एक्सर्साइज अथवा व्यायाम गर्छु यो एउटा इक्जाम्पल भयो अब यहाँ आफूले यसो प्र्याक्टिस गर्ने भनेको है अन्जे उन्दोङ हे यो कहिले व्यायाम गर्नुहुन्छ यो साँझ राति राति भएको छ साँझमा गर्छु भन्नु पऱ्यो छन्यगे उन्दोङ हे यो अनि अन्जे खफिरुल मास्यो कहिले कफी पिउनुहुन्छ अब यो घाम लागेको छ दिउँसो ओहु भन्दा नि मिल्यो ओहु भनेको पनि दिउँसो हो जुन बाह्र बजेपछिको टाइम ओहु ए अथवा नाते दिनमा भन्न पनि मिल्छ है नात भनेको पनि दिन हो नाजे भन्न पनि मिल्यो ओहु ए भन्दा पनि भयो
ओहु ए खफिरुल मास्याय, दिउँसोमा कफी पिउँछु। म्यत्सिए छन्यगुल म गयो, कति बजे साँझको खाना खानुहुन्छ? अरे यहाँ 7 बजे देखाएको छ हन्छी। इल्गोप्सी भनेको 7 बजे, त्यो पनि ओहु। ओहु इल्गोप्सी ए छन्यगुल म गयो। ल म्यत्सिए छायो, कति बजे, अब कति बजेमा हो है हुन चाहिँ, तर मा उच्चारण गरिराखिँदैन कतिपय ठाउँमा। कति बजेमा सुत्नुहुन्छ भन्ने खानु पर्दैन, कति बजे सुत्नुहुन्छ, तर एसे लगाएकै हुन्छ है यो कुन कति समयमा त, कुन समयमा त भन्ने यो मा अर्थ त जोडेकै हुन्छ। हुनुहोस् कुन समयमा अथवा कति बजेमा, म्यात भनेको कति, सी भनेको बजे, ए भनेको मा, छादा भनेको सुत्नु, छायो भनेको सुत्नुहुन्छ, कति बजेमा सुत्नुहुन्छ अथवा कति बजे सुत्नुहुन्छ। 11 बजे देखाएको छ, पिएम त्यो पनि हुन्छ। ओहु यहान सिए 11 बजे छायो सुत्छु। हो यो एन्सरहरू यहाँ चेक पनि गर्न सक्छु है। छङदाप भनेर दिएको हुन्छ, छङदाप भनेको के हो, उत्तर। माथि खाली ठाउँमा आफूले भर्ने, यसो तल चाहिँ उत्तर चेक गर। यो उत्तर चाहिँ अलिअलि फरक पर्न सक्छ, के फरक पर्दैन है। जस्तै यहाँ ओहु भनेको दिउँसो होइन, छम्सिम भनेको पनि दिउँसो, छम्सिम भन्न पनि मिल्छ। ल यसरी खाली ठाउँमा ए लगाएर चाहिँ भर्ने प्र्याक्टिस गर्ने है। अब हेर यो च्याप्टरमा एकदमै दैनिकी आफ्नो चाहिँ टाइम टेबलको एकदमै बढी कुरा हुन्छ है। वालदोङ भनेको क्रियाकलाप, वालदोङ भनेको अरे एक्टिभिटी, क्रियाकलाप। यस्तो हेर त, म्यत सिए, म्यत भनेको कति, सी भनेको बजे, ए भनेको मा, कति बजे, मुअसुल भनेको के, मुअत भनेको के हो, के म पनि भन्छ है, म भनेको पनि के हो, मुअत भन्नु र म भन्नु एउटै हो, के मुअसुल हे हो। अरे के गर्नुहुन्छ, कति बजे के गर्नुहुन्छ, फोगी छरम उदाहरण जस्तै, यागी हे भनेको कुराकानी गरी, फोसेयो भनेको हेर्नुहोस्। जस्तै फोगी हेर त उदाहरण, खार नाबिचको कन्भर्सेसन, खार नाबिचको सम्वाद छ, यिनीहरू दुइटा बोलेका छन्। चित्र जस्तै हुन पऱ्यो है फेरि, म्यात सी ए इरनायो, म्यात भनेको कति, सी भनेको बजे, इरनादा भनेको उठ्नु, इरनायो भनेको उठ्नुहुन्छ, कति बजे उठ्नुहुन्छ भनेको छ, उठेको छ यो मान्छे होइन। अनि यसले के भन्यो, इल्गोप सिए इरनायो, 7 बजे उठ्छु, तिमीहरू 5 बजे उठ्छौ भने, थास छिए इरनायो, आफै बनाउने के, आफैले आफैलाई क्वेसन सोध्ने, अब दुईजना प्र्याक्टिस गर्ने छैन भने के गर्ने, आफैले आफैलाई क्वेसन सोध्ने, ललित मे छिए इरनायो, आफूले आफूलाई, ललित कति बजे उठ्छौ, 5 बजे उठ्छ भने, हँ थास छि, थास छिए इरनायो भनेको 5 बजे उठ्छु, 6 बजे उठ्छौ भने, यसो सिए इरनायो। यसरी आफ्नो दैनिकीलाई चाहिँ समयमा चाहिँ यति यति बजे गर्छु भनेर प्र्याक्टिस गर्नु। इल्गुवा, इल्गुवा भनेको यो दैनिकी, त्यही उठ्नु, सुत्नु, सुत्नु होइन, खानु, यो सबै के हो, दैनिकी हो। अनि सिगान भनेको टाइम, समय, कति बजे गर्छौ त, इरनादा कति बजे गर्छौ, यहाँ लेख आफू आफूले। अनि आछिमुल मक्ता भनेको बिहानको खाना खानु, बिहानको खाना कति बजे खान्छौ त, त्यो लेख। छम्सिमुल मक्ता भनेको दिउँसोको खाना खानु, दिउँसोको खाना कति बजे खान्छु, त्यो लेख। छन्यगुल मक्ता भनेको साँझको खाना खानु, कति बजे खान्छौ साँझको खाना, त्यो लेख। छादा भनेको सुत्नु, कति बजे सुत्छौ, हो त्यो लेख्ने अनि प्र्याक्टिस गर्ने, त्यसको लागि मात्रै दिएको यो। जस्तै यो मान्छे उठेको छ है, अनि यसले 7 बजे इल्गोप्सी, इल्गोप्सिए आछिमुल मगायो, बिहानको खाना खाएको छ। अनि 12:40 चाहिँ यल्थुसी सासी बुने के गरेको छ, दिउँसोको खाना खाएको छ, किनभने दिउँसो, दिउँसोको टाइम त हो नि। छम्सिमुल मगायो, अनि साँझको खाना कति बजे खाएको छ, यदल सिए 8 बजे चाहिँ के गरेको छ, साँझको खाना खाएको छ। सुत्न चाहिँ यो सुतेको छ, कति बजे यहाँ दिएको छैन, एउटा बनाउनु मिल्छ, 10 बजे 11 बजे यल्सी यरान्सी। यसरी जस्ट प्र्याक्टिसको लागि चाहिँ यसरी गर भनेर देखाएको है।
अब अलि इम्पोर्टेन्ट टपिक आयो है, मुनुवा। मुनुवा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ हरेक च्याप्टरको है, कल्चर। मुनुवा भनेको अरे कल्चर इस्लामिक।